बासी भातको आज म होटेलको जस्तै स्वादमा फ्राइड राइसको रेसिपी सेयर गरेको छु। घरमा नै एकदमै सजिलो तरिकाबाट एकदमै मिठो बनाएर देखाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। सबैभन्दा पहिला त मैले ग्यासको हिट अन गरेर कराई बसाले। त्यसमा तोरीको तेल राखेको छु थोरै। घिउ अथवा बटर पनि राख्न सक्नुहुन्छ। यसमा म तेल मजाले तात्न दिने, फेरि ठुस्स गनाउँछ नि त। तेल मजाले तातिसकेको छ। त्यसमा मैले थोरै जिरा पुराएँ। अब यसलाई एकैछिन फुल्न दिने अनि मसिनो गरेर काटेको प्याजलाई राख्ने। मैले सानो एउटा प्याजलाई मसिनो गरेर काटेर राखेँ। एकैछिन चलाइसकेपछि मसिनो गरेर काटेको हरियो खुर्सानीलाई राखेँ। एउटा हरियो एउटा रातो गरेर मसिनो गरेर काटेर राखेँ। यसलाई पनि एकैछिन फ्राई गर्ने। प्याज र खुर्सानी राम्रोसँग फ्राई भएर यतिको भएपछि एउटा सानो टमाटरलाई मसिनो गरेर काटेर राखेँ। यसलाई पनि एकैछिन चलाएर फ्राई गर्ने। केही समय पकाइसकेपछि यसमा मसलाहरू राख्नुपर्छ। एउटा प्लेटमा मैले सबै मसलाहरू लिखेको छु। थोरै रातो धुलो खुर्सानी पाउडर, धनियाँ पाउडर, भुटेको जिरा पाउडर अनि नुन राखेको छु। सबै आधा चम्चा राखेको छु। यसलाई राखेर राम्रोसँग चलाएर एकैछिन फ्राई गर्ने। मसलाहरू फ्राई गर्दा मिडियम टु लो हिटमा फ्राई गर्नुपर्छ। मसलाहरू एकैछिन फ्राई गरिसकेपछि प्लेटमा मुसेर राखेको बासी भातलाई राखेँ। यसलाई राखेर अब राम्रोसँग चलाएर मिक्स गर्ने। भातलाई राम्रोसँग डल्लो फोरेर राख्नुपर्छ फ्राई गर्दा। यति बेला चाहिँ ग्यासको फ्लेमलाई मिडियम टु हाईमा राखेर राम्रोसँग चलाउँदै छोड्दै गरेर फ्राई गर्नुपर्छ। यसमा हजुरहरूलाई मनपर्ने भेजिटेबल अथवा मासु, अन्डा फ्राई गरेर राख्न सक्नुहुनेछ। मैले चाहिँ सादा सिम्पल भातलाई भुटेको हो। यसरी सुरुमा चलाउँदै छोड्दै गर्ने। पछि चाहिँ नन स्टप चलाउनुपर्छ, फेरि डढ्छ नि त। यतिको भइसकेको छ। अब यसमा मैले सोया सस राखेको छु थोरै। अब यसलाई पनि राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। एकैछिन फ्राई गर्नुपर्छ। यो सोया सस राखिसकेपछि नि यो सोया ससले हाम्रो बाहिरको जस्तै टेस्ट आउँछ। अनि यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने मिडियम हिटमा। एकैछिन चलाइसकेपछि हाम्रो यो फ्राई राइस रेडी भइसकेको छ। अब मैले ग्यासको हिट अफ गरेँ। ग्यासको हिटलाई अफ गरे पनि फेरि चलाउनु पर्छ। फेरि यो तातेको छ नि त बढी अनि यो डढ्छ। त्यसैले राम्रोसँग चलाइसकेपछि अब म हजुरहरूलाई प्लेटमा सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनु होला अनि आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। हजुरहरूले अवश्य पनि बनाएर खानु होला। कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। हेभ अ गुड डे। बाइ बाइ।